Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पहिले जंगलमा पाइने कालीज प्रजातिको पन्छी अहिले धेरैका ढाँचामा सहजै स्वादिलो परिकारको रूपमा पाइन थालेको छ। कालीजको स्वादका पारखी गर्न थालेपछि पर्वतको कुसुमामा एकजना व्यवसायीले झन्डै 30 करोड रुपैयाँको लगानीमा रिमिक जातको कालीज फार्म सञ्चालन गरिरहेका छन्। व्यवसायी मनोज पौडेल र चन्द्र पौडेल छेत्रीले पर्वतको कुसुमा नगरपालिका 8 ओडारेमा एमसी World Life Agro and Research Center ले व्यवसायिक रूपमा कालीज सहित कपडनाथ स्थानीय जातका कुखुराको व्यवसाय पालन गर्न सुरु गरेका हुन्। जंगलमा पाइने चिर कालीज नेपालमा संरक्षित पन्छी भएकाले मार्न पक्की गर्दछ, तर अहिले विभिन्न प्रजातिका कालीज व्यवसायिक रूपमा पाल्न थालेपछि हरेकका भान्साको रोजाइ बन्दिरहेको छ। पौडेल दम्पतिले कालीजको माग बढेपछि गण्डकी प्रदेशको पर्यटकीय हबका रूपमा रहेका पोखरा र साधुको धौलागिरी अञ्चलका पर्वत बागलुङ म्याकी र मुस्ताङका भेरागलाई लक्षित गरी मध्य पहाडी लोक मार्गको पोखरा बागलुङ खण्डमा हब स्थापना गरेका हुन्। कोरोनाको कहरका बीचमा पनि कालीज लोकल कुखुरा पकडनाथ लौका टर्कीको माग अत्याधिक भएको सञ्चालक मनोज पौडेलले बताउनुभयो। पछिल्लो दिनमा कालीज र कपडनाथ जस्ता पन्छीको माग अत्याधिक छ। उहाँले भन्नुभयो, लकडाउनमा पनि माग अनुसार पुर्याउन कठिन भएको छ। सञ्चालक पौडेलका अनुसार फार्ममा गत वर्ष 150 कालीजका सल्ला हालेर सुरु गरिएको थियो तथा लोकल कुखुरा कपडनाथ लौका टर्की गरी 1000 चल्लाबाट सुरुवात गरिएको थियो। राजमार्ग नजिक र धौलागिरी अञ्चलको प्रवेश बिन्दु भएका कारण पनि बजारको समस्या नभएपछि यस वर्ष कम विस्तार भएको छ। यस वर्ष 800 भन्दा बढी कालीज पालिएको छ भने 4000 भन्दा बढी अन्य प्रजातिका कुखुरा पालिएको छ। यी सबैले अण्डा दिएपछि यस वर्ष मात्रै 5000 कालीज र 15000 भन्दा बढी अन्य जातिका चल्ला बिक्री गर्ने योजना उहाँको छ। आफैले याचारी मेसिन समेत राखेर चल्ला उत्पादन गरी बिक्री पनि गर्दै आउनु भएको छ। यो वर्ष माग आउने हो भने सबै गरी 50000सम्म चल्ला उत्पादन गर्न सक्छौँ। कुसुमा बजारमा हार्डवेयर व्यवसाय गर्दै आएको यो दम्पतिले हार्डवेयरसँगै कृषिमा पनि हात हालेको हो। अहिलेसम्म कुनै सरकारी अनुदान समेत यो फर्मले दिएको छैन। कृषि फर्म सञ्चालन गर्ने भएपछि पहिले सरकारी मुख ताक्ने प्रवृत्ति बढेको बेला आफ्नै पाखुराका भरमा व्यवसाय सञ्चालन गर्ने कठोर यो दम्पतिको छ। सरकारले अनुदान दिएला भनेर व्यवसाय सुरु गरिएको होइन। सञ्चालक चन्द्र छेत्रीले भन्नुभयो, सरकारले अनुदान दियो भने अझै व्यवसायलाई बढाउन सहयोग हुन्छ। यो फर्ममा उत्पादित कालीज कुखुरा पोखरादेखि मुस्ताङसम्म पुगेका छन्। फर्म अगाडि होटेल र फ्रेस हाउससँग सञ्चालन भएकाले जिउँदो किन्नेदेखि मासु लैजाने सुविधा पनि छ। स्वादिष्ट रूपमा खानाका लागि पनि ऋषिका होटेल समेत सञ्चालनमा छ। फर्ममा उत्पादित कालीज ककडनाथ लौका लोकल कुखुरा र मोतीको असला माछा समेतका परिकार होटेलमा पनि उपलब्ध गराउन थालिएको छ। यहाँ बसेर भात खाएपछि Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.